हिमाली जिल्ला डोल्पामा पर्याप्त भवन नहुँदा प्रहरीलाई रात काट्न समस्या भएको छ जिल्ला प्रहरी कार्यालयमै पर्याप्त भवन नहुँदा करिब तिन महिनादेखि छानोविहीन अलपत्र भवनमा प्रहरी राखिएको छ यति मात्र नभई छानोविहीन अलपत्र भवनभित्र पनि पाल टाँगेर बस्नुपर्दा चिसोसँगै लामखुट्टेको टोकाइ समेत सहनु परेको प्रहरी जवानहरूले गुनासो गरे जीपरकामा कार्यरत एक सय चारजना प्रहरीमध्ये साठीजनालाई तिन महिनादेखि खुला अलपत्र भवनभित्र पाल र जस्ता पाताको सहयोगमा राख्न बाध्य भएको प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले बताउनु भयो त्यो पनि र अब जाडो सिजन सुरु हुँदैछ अब हिमाली जिल्ला हो हिमाली जिल्लामा टिन मुनि चाहिँ बस्नु चाहिँ निकै चाहिँ चुनौतीपूर्ण छ त्यसो हुँदा चाहिँ अब हाम्रो चाहिँ आग्रह के हो भन्दा सम्बन्धित निकायले जुन जुन निकायले चाहिँ यो सेन्ट्रेड डिभिजन गरेको थियो अथवा चाहिँ कार्यान्वयन गरेको थियो त्यो निकायले चाहिँ अलिकति जाडो अगावै हिमपात सुरु हुनुभन्दा अगाडि नै कम्प्लिट गरिदियो भने हामीले सुरक्षित रूपमा चाहिँ हाम्रा सुरक्षाकर्मीहरूलाई चाहिँ राख्न हु। सक्थ्यौँ भन्ने हामीलाई लागिरहेको छ डोल्पा हिमाली जिल्ला भएकाले कार्तिक अन्तिमदेखि नै हिउँ पर्न सुरु हुने बताउँदै त्यसबेला चारैतिर खुल्ला भवनमा कसरी प्रहरीले जोगाउने भन्दै पर्जीय सुनारले चिन्ता व्यक्त गर्नुभयो कर्णाली प्रदेश सरकारको आर्थिक सहयोगबाट बन्न लागेको भवनको दोस्रो किस्ता रकम निकासा नहुँदा भवन निर्माण कार्य अलपत्र परेको हो पहिलो किस्ता पचपन्न लाख रकम आए पनि त्यसपछि रकम नआएपछि ठेकदारले भवन निर्माण कार्य त्यत्तिकै छोडेको बताइएको छ डोल्पामा रहेका कुल छब्बिसवटा प्रहरी युनिट युनिटमध्ये अठारवटा युनिट सार्वजनिक भवनमा राखिएको छ भने जिल्लाभर प्रहरीको तिनवटा मात्रै आफ्नै भवन छ उपल्लो डोल्पामा सुविधा सम्पन्न भवन नहुँदा चिसो ठेक्न नसकेर हरेक वर्ष छ महिना मात्र प्रहरी बस्ने र बाँकी समय जिपरका दुनैमा गाविने गर्दछ उपल्लो डोल्पामा चिन र नेपाल बिचको सिमाना पर्ने भएकाले पनि हरेक समय निगरानी राख्नुपर्ने डोल्पा प्रहरीको बुझाइ छ दोस्रो किस्ताको रकम नआउँदा कर्णाली प्रदेशका दसवटै जिल्लामा बन्न लागेका प्रहरी भवनहरू अलपत्र परेका छन् नेपाल टेलिभिजनका लागि रामचन्द्र न्यौपानी डोल्पा